सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मंसूर गरौ। माओवादी को अभियान संबंधी प्रसंगबाट प्रधानमंत्री पुष्पकमल दाहालले आफू नेतृत्व को सरकारले इतिहासले नै समझने गरी साहसिक र जनपक्षीय कामहरू अघि बढाइरहेको दावी गर्नुभएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय जनतासँग माओवादी विशेष रूपांतरण अभियान को शुभारम्भ गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू नेतृत्वमा रहेको सरकारले सामाजिक न्यायको प्रत्याभूति, सुशासन, सार्वजनिक सेवा प्रवाहमा जनताको सहज पहुँच र विकासलाई मुख्य प्राथमिकता दिँदै काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले एकपछि अर्को गर्दै सरकारबाट अघि सारिएको कामहरूले जनतामा राजनीति र व्यवस्थाप्रति नै विकास हुँदै आएको निराशा चिरेर आशा र भरोसाको वातावरण सृजना गरिरहेको दावी गर्नुभयो। प्रधानमन्त्री दाहालले राजनीति र सामाजिक अराजकताको स्थानमा सकारात्मक भविष्यको निर्माण हुँदै सरकार र प्रणालीप्रतिको विश्वास क्रमशः बढ्दै गएको बताउनुभयो। उहाँले आफैले गरेको राम्रा काम पनि जनता सम्भव पुर्याउन नसकेको गुनासो गर्दै यो अभियानले सरकारका तर्फबाट भइरहेको जनपक्षीय कामहरूलाई समेत जनतामा सम्प्रेषण गर्दै सरकार र जनताबीच समन्वय विस्तार गर्ने विश्वास व्यक्त गर्नुभयो। पार्टी यति बेला इतिहासकै चुनौतीपूर्ण अवसरका बीचमा खडा छ। इतिहासले हामीमाथि ठुलो जिम्मेवारी सुम्पेको छ। हाम्रो पार्टीको नेतृत्वमा भएको जनयुद्ध र बाह्र बुँदे समझदारीका आधारमा भएको जनआन्दोलन का बलमा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै समाजवादको आधार तयार पार्ने जिम्मेवारी इतिहासले हामीलाई सुम्पेको छ। परिवर्तनको रक्षा गर्दै संविधानमा उल्लेखित समाजवाद निर्माणको आधार खडा गर्ने, सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय अभिभावक पुरा गर्ने जिम्मेवारी पनि हाम्रो काँधमा छ। हो, इतिहासको यही अत्यन्त गम्भीर, संक्रमणकालीन र संवेदनशील जिम्मेवारी पुरा गर्ने मोडमा हामी खडा छौँ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको उद्घाटन गरिरहँदा मैले के देखेको छु भने, सिङ्गो पार्टी एक ढिक्का भएर अगाडि बढ्ने हो भने हाम्रा अगाडि खडा भएका सबै चुनौतीहरूको सामना गर्न सकिन्छ र पार्टीलाई देशकै बलियो र भरोसा योग्य पार्टीका रूपमा रूपान्तरण गर्न सकिन्छ। समाजवादको आधार तयार पार्ने नयाँ चरणको आन्दोलनको नेतृत्व लिन पार्टीलाई सक्षम बनाउने अठोटका साथ यो अभियानले सफलता प्राप्त गर्ने मैले विश्वास लिएको छु। अहिले मेरो नेतृत्वमा रहेको सरकारले सामाजिक न्यायको प्रत्याभूति, सुशासन, सार्वजनिक सेवा प्रवाहमा जनताको सहज पहुँच र विकासलाई मुख्य प्राथमिकता दिँदै काम गरिरहेको छ। सरकारले इतिहासले नै सम्झिने गरी कयौँ साहसिक र जनपक्षीय कामहरू अगाडि बढाइरहेको छ। एकपछि अर्को गर्दै सरकारबाट अघि सारिएका कामहरूले जनतामा राजनीति र व्यवस्थाप्रति नै विकास हुँदै गएको निराशा चिरेर आशा र भरोसाको वातावरण सृजना गरिरहेको छ। राजनीतिक र सामाजिक अराजकताको स्थानमा सकारात्मक भाष्यको निर्माण हुँदै सरकार र प्रणालीप्रतिको विश्वास क्रमशः बढ्दै गएको छ। तर हामीले आफैले गरेका राम्रा काम पनि जनतासम्म पुर्याउन सकेका छैनौँ। यो अभियानले सरकारका तर्फबाट भइरहेका जनपक्षीय कामहरूलाई समेत जनतामा सम्प्रेषण गर्दै सरकार र जनता बिचको एकतालाई अझ सुदृढ गर्नेछ। सरकारले गरेका नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारवाही, सुन काण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्महरूको पर्दाफास गर्दै लगेको छ। मिटर ब्याज पीडितहरूको पक्षमा बनाइएका कानुन, नागरिकता विहीन नेपाली नागरिकका सन्तानहरूका लागि नागरिकता ऐन निर्माण, वैदेशिक रोजगारमा रहेका र अनौपचारिक एवं स्वरोजगार क्षेत्रमा कार्यरत लाखौँ श्रमजीवीहरूका लागि गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा राहदानी, सवारी चालक अनुमति पत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउने कदम, अस्पतालमा निशुल्क शय्याको व्यवस्थादेखि स्वास्थ्य क्षेत्रमा सुधार र सामाजिक न्याय
को क्षेत्र में गरेको पहल कदमीले सर्वत्र पार्टी को र सरकार को प्रशंसा भइरहेको छ। पार्ने तर्फ केन्द्रित हुने छ। समाजवादी क्रांति को तैयारी करने हाम्रो संकल्प सँगै हाम्रो काँधमा इतिहासले एउटा ठूलो जिम्मेवारी दिएको छ। त्यसैले यो तीन महीने अभियान इतिहासले सुम्पेको त्यही जिम्मेवारी को ठोस आधार तैयार पार्ने समय समेत हो। हामीले अभियान मार्फत कस्तो विचार को विकास गर्छौं, कस्तो पार्टी निर्माण गर्छौं भन्ने कुरामा हाम्रो भविष्य, हाम्रो लाखौं नेता कार्यकर्ताको भविष्य र आम नेपाली जनताको भविष्य पनि निर्भर छ। परिवर्तनको नेतृत्व गरेको प्रधानमन्त्री दाहालले जनताले देखेका सपना अपेक्षा पूरा गर्ने दिशामा राजनीति गतिशील हुने बताउनुभयो। उहाँले नेपालको राजनीति आन्दोलन नयाँ चरणमा प्रवेश गरेको बताउनुभयो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष दाहालले भर्चुअल माध्यमबाट देशभर अभियानको उद्घाटन गर्नुभएको हो। दिउँसो 1 बजे सबै वाडा कार्यक्रममा अभियान प्रारम्भ गरिएको छ। सभामुख देवराज घिमरेले एमसिसी र बीआरआईबाट नेपालले देशको हित हुने गरी लाभ लिन सक्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अमेरिकाको आर्थिक सहयोग परियोजना एमसिसी र चिनको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईबाट देशको हित हुने गरी लाभ लिन सक्नुपर्ने बताउनुभयो। उहाँले सरकारले राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै यी मुलुकबाट हुने फाइदा कसरी धेरै लिने भन्ने बारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने बताउनुभयो। उहाँले एमसिसीको बारेमा धेरै चर्चाहरू चलिरहेको र बीआरआईको बारेमा पनि जनतालाई बुझाएर राष्ट्र र जनताको हितमा प्रयोग गर्न आग्रह गर्नुभयो। उहाँले भौगोलिक विकास का बावजूद पनि उत्तरी नाकाबाट रेल सञ्चालन गर्न सकिने, चिनको रेल चिनको मार्ग भएर देशको उत्पादन निर्यात गर्न सकिने बताउनुभयो। उहाँले नेपालले बाह्य ऋणबाट मुक्त गर्नुपर्ने बताउनुभयो। सभामुख घिमरेले राजनीति बाटोबाट देशलाई सम्पन्न बनाउन सकिने भन्दै यसका लागि सबै राजनीतिक दलहरू मिल्नुपर्ने बताउनुभयो। आर्थिक रूपबाट संसारको केन्द्रको रूपबाट विकास भएको छ र त्यसलाई पुँजीवादी दृष्टिकोणबाट यसलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने निकै ठुलो एउटा शीत युद्धको परिस्थितिमा हामी गुजार्नु परिरहेको छ। राजनीतिक रूपबाट परिवर्तन भइसकेपछि बितेका 70 वर्षको बिचमा चिनले जुन किसिमको उपलब्धि हासिल गर्यो हामीहरूले पनि राजनीतिक रूपबाट ठुलो परिवर्तन गरेर अहिलेको लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अन्तर्गत सरकार सञ्चालन गरेको झन्डै 1 दशक हामी बिताउन लागेका छौँ। तर हाम्रो स्थितिहरू निकै गम्भीर रहेको छ। यस्तो बेलामा हामीले खास गरी चिनले गरेको प्रगति सँगसँगै अहिलेको विश्व राजनीति र नेपालको भौगोलिक अवस्थिति र यसभित्रको राजनीतिमा कसरी अगाडि जानुपर्छ भन्ने बारेमा यो थिङ्क ट्याङ्कको रूपबाट यी संस्थाहरूले जसरी छलफलहरू गर्न खोजेका छन्, यसको सही विश्लेषणहरू गर्न खोजेका छन् र त्यो विश्लेषणको आधारमा हाम्रा नीतिहरू के हुनेछन्, ती नीतिहरू कार्यान्वयनमा कसरी लानुपर्नेछ र हाम्रो यो अभाव र गरिबीबाट राष्ट्रलाई मुक्त कसरी गर्न सकिन्छ, यो एउटा निकै ठुलो च्यालेन्जिङ अवस्था रहेको छ। मैले यो चर्चा गरिरहँदाखेरि आज विश्वका ठुला शक्ति राष्ट्रहरू युएसए अथवा अमेरिकाले एमसिसी प्रोग्राम अन्तर्गत कार्यक्रमहरू विस्तार गरेर नेपाल वा नेपाल जस्ता पछाडि परेका मुलुकहरूलाई सहयोग गर्ने कोसिसहरू गरिएको देखिएको छ। त्यसरी नै बिआरआई प्रोग्राम अन्तर्गत, बेल्ट एन्ड रोड इनिसिएटिभ प्रोग्राम अन्तर्गत पुरानो सिल्क रोडहरूलाई कनेक्टिभिटीमा ल्याउने, जनताहरूको जीवनलाई सरल बनाउने र त्यस्ता मुलुकहरूलाई सहयोग गर्ने ढङ्गबाट चिनले पनि प्रोग्रामहरू लिएर आइरहेको छ। नेपाल यी दुइटै प्रोग्रामहरूबाट नेपाली जनताहरूको हितमा कसरी जान सक्छ, नेपाल राष्ट्रको राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै यी मुलुकहरूबाट हुने फाइदा कसरी लिन सक्छ, यो एउटा प्रतिस्पर्धात्मक अवस्थामा हामीले यसलाई बडा गम्भीरताका साथ लिनुपर्ने बेला आएको छ जस्तो मलाई लाग्छ। हाम्रो नेपालले कसरी फाइदा लिने, यो एउटा हाम्रो लागि एकापट्टि अवसरको कुराहरू छ भने यो सँगसँगै चुनौतीको कुराहरू पनि छ।
सभामुख घिमिरेले दुई ठूला देशबाट नेपालले फाइदा उठाएर अघि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले पञ्चायती व्यवस्थाले अन्त्य गरी अहिलेको लोकतान्त्रिक संघीय समावेशी संविधान ल्याएको र संविधानले परिकल्पना गरेको समाजवाद आधार निर्माण गर्ने उद्देश्यका साथ काम गरिरहेको बताउनुभयो। उहाँले उत्पादनमा वृद्धि गरी देशको अर्थव्यवस्था उच्च बनाउनु पर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले जनताबाट ठूलो छटपटी र आक्रोश बढिरहेको जनतामा ठूलो छटपटी र आक्रोश बढिरहेको हुँदा बदलिएको काङ्ग्रेसले मात्र देश बदल्ने सामर्थ्य राख्ने बताउनु भएको छ। नेपाली काङ्ग्रेस मेची नगर समितिको धुलीखेलमा आयोजित नगर सम्मेलनमा उहाँले सबैजसो राजनीतिक दलको नेतृत्वले गलत क्रियाकलाप गर्दा समाजले आत्मविश्वास गुमाएको जनाउँदै काङ्ग्रेसले अब जरैदेखि रूपान्तरित भएर गुमेको आत्मविश्वास फर्काउनु पर्ने बताउनुभयो। महामन्त्री थापाले नीतिगत भ्रष्टाचार र काण्डै काण्डले सत्तामा पुगेका बदनाम भइरहेका हुँदा काङ्ग्रेसकै कोही नेता पनि भ्रष्टाचार गरेको रहेछ भने त्यस्ता पापको भारी पार्टीले नबोक्ने प्रश्न पार्नुभयो। प्रमुख दलका नेताहरूले एउटैले अर्कोलाई अर्को भ्रष्टाचारको फूल खोल्छु भनेर तर्साउने गरेको समेत उहाँको आरोप थियो। उहाँले नेपाली काङ्ग्रेसलाई रूपान्तरित गर्नका लागि 2082मा पार्टीको महाधिवेशन गर्नुपर्ने र चुनावमा उम्मेदवार छान्न आफ्नै तहका क्रियाशील सदस्यले मतदान गर्ने परिपाटी बसाउनु पर्ने बताउनुभयो। आफू वरिपरि डुलिरहने र नजिकमा बसेर चाकरी गर्नेलाई मात्रै चुनावमा उम्मेदवारको टिकट दिने पुरानो प्रणालीले काङ्ग्रेसका सदस्य तथा मतदातामा निराशा बढेको महामन्त्री थापाको आरोप थियो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू पार्टीको इतिहास र राजनीति एजेन्डाको तागतमा पछिल्लो पटक पनि प्रधानमन्त्री बन्न सफल भएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले माओवादी केन्द्र 32 सिटको सानो पार्टी भए पनि पार्टीको इतिहास र राजनीति एजेन्डाको बलमा आफू तेस्रो पटक पनि प्रधानमन्त्री बनेको बताउनुभयो। शनिबार काठमाडौँको चन्द्रगिरी स्थित भट्टे डाँडामा जनतासँग माओवादी विशेष अभियानमा शुभारम्भ गर्दै उहाँले आफ्नो पार्टी नेतृत्वलाई नेपाली जनताको भरोसा रहेको दावी समेत गर्नुभयो। आफूले प्रधानमन्त्रीमा करिब 100% विश्वासको मत पाएकोबाट तथा आफ्नो पार्टीप्रति इतिहासको नेपाली जनताको र अरू पार्टीको पनि भरोसा रहेको भन्ने प्रमाणित भएको प्रधानमन्त्री दाहालको भनाइ थियो। प्रधानमन्त्री दाहालले नेपाली जनताको भरोसा जगाउन र सिङ्गो पार्टी पंक्तिमा उत्साहको संचार गराउन आफूले सुशासनको पक्षमा भ्रष्टाचार विरोधी अभियान चलाउनु परेको प्रश्न पार्नुभयो। उहाँले प्रतिक्रियावादीहरूले अहिले पनि सत्ता गठबन्धन फुटाउनका लागि आफ्नो भ्रष्टाचार विरोधी अभियानबारे भ्रम फैलाउने कोसिस गरिरहेको आरोप समेत लगाउनुभयो। प्रधानमन्त्री भएपछि सुशासनको पक्षमा सामाजिक न्यायको पक्षमा र आर्थिक विकास र समृद्धिको पक्षमा केही नयाँ कामको सुरुवात गरे तपाईँहरूलाई थाहा छ। सबभन्दा पहिला त मैले जनताले तिनै नै हैरानी भोग्नु परेको पासपोर्ट लिन जाँदा लामो लाइन हैरान परेशान, लाइसेन्स लिन जाँदा त्यस्तै दुःख कष्ट, विदेशमा दिनदिनै सयौँ र हजारौँको सङ्ख्यामा नेपाली युवाहरू जाने र विदेशमा दुःख पाउने यो परिस्थितिबाट कसरी नेपाली जनतालाई राहत दिन सकिन्छ? कोषमा विदेशमा काम गर्ने श्रमिक हाम्रा भाइ बहिनीहरूको निम्ति हामी सबै नेपालीको निम्ति पनि खुसीको कुरा हो। चाहे भुटानी शरणार्थीको कुरा गरौँ, चाहे ललिता निवासको कुरा गरौँ, चाहे सुन तस्करीको सेटिङ भत्काउने कुरा गरौँ, या मिटर ब्याजबाट पीडित नेपाली किसानहरू मजदुरहरूलाई मुक्त गर्ने अभियानको थालनीको कुरा गरौँ, यी धेरै ठुला कामहरूको सुरुवात भएको छ। एक थरी मान्छेहरू अहिले यो सरकारसँग, यो गठबन्धनसँग र मुख्यतः प्रधानमन्त्रीसँग साँच्चै अत्तालिएका पनि छन्, छटपटिएका छन्, विक्षिप्त भएका छन्। र यो महान अभियानले गर्दा माओवादी फेरि 64 फर्किने भयो, 84 पुग्दा माओवादी फेरि त्यस्तै शक्तिशाली पार्टी हुने भयो भन्ने आतङ्क छ प्रतिक्रियावादी प्रतिगमनकारीहरूमा। त्यसकारण उनीहरू अनेक षड्यन्त्र गर्दैछन्। तर मैले के भनेको छु भने यो एउटा महान अभियान हो, देश र राज्यलाई शुद्धिकरण गर्ने
यहाँ थुप्रिएको व्यथिति र विसङ्गति र फोहोरको डङ्गुरलाई पन्छाउने एउटा अभियानको सुरुवात हो यो, रोकिने छैन। मैले सुरुमा यो अभियानको सुरुवात गर्दै गर्दा भनेको थिएँ, थाहा छैन मलाई 32 सिटको मात्रै शक्ति भएको पार्टीको नेता भएको छु म अहिले, म कति दिन प्रधानमन्त्री रहने हो, हुनसक्छ 15 दिन, 1 महिना, 2 महिना, जति दिन रहन्छु म जनता र राष्ट्रको पक्षमा सम्पूर्ण इमान्दारिताका साथ काम गर्नेछु। प्रधानमन्त्री दाहालले आफू सुरुवात गरेको भ्रष्टाचार विरोधी अभियानलाई पनि नयाँ खालको जनयुद्धको रूपमा लिनुपर्ने जिकिर गर्नुभयो। विशेष सुविधासहित मुलुकमै पहिलो विशेष आर्थिक क्षेत्र सेजको रूपमा स्थापना भए पनि आशातीत कार्य नगर्दा विशेष आर्थिक क्षेत्र प्राधिकरण यसलाई निजी क्षेत्रलाई सञ्चालनमा दिने मानसिकतामा पुगेको छ। सेज भैरवामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाललाई सेज सञ्चालनमा देखिएको कठिनाईबारे बताउँदै यसका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले सेजलाई निजी क्षेत्रलाई सञ्चालन गर्न दिने विषयमा छलफल अगाडि बढाइएको बताउनुभयो। अहिले सेज प्रति उद्योगीहरूको चासो घट्दै गइरहेको र महँगो भाडा निर्यात सीमामा देखिएको कठिनाई उद्योगलाई कर्जा लगायतको समस्याले सेज थलिएको छ। उद्योगीहरूले सेजमा उद्योग स्थापना गर्न प्राधिकरण यी विषयहरूमा सहुलियतका लागि प्रयास गरिरहेको सेजको भनाइ छ। सेजको भाडा प्रति वर्ग मिटर 150 रुपियाँ तोकिएकोमा अहिले त्यसलाई परिमार्जन गरी 20 रुपियाँ पुर्याइएको छ। उद्योगीहरूले यसलाई पनि महँगो भयो भनेर कारण यसलाई पुनः 10 रुपियाँमा झार्न गरी तयारी गरेको छ। यस्तै सेजको सुरुवाती चरणमा उत्पादित वस्तुको 75% निर्यात गर्नुपर्ने व्यवस्था रहेको थियो, जसलाई पनि परिमार्जित गरी 60% ल्याइएको थियो। त्यो पनि बढिरहेको उद्योगीहरूको गुनासोपछि अहिले यसलाई झारेर 40% पुर्याउने तयारी गरिएको छ। छ र अब निकट भविष्यमा नै हामीले एउटा मार्केट टेस्ट गर्नलाई पनि हजुर एउटा सूचना प्रकाशित गरेर यो निजी क्षेत्रलाई सञ्चालनलाई नै अगाडि बढाउनुपर्छ कि जसलाई चाहिँ त्यसको एउटा कार्यविधि बनाएर अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ। र अब राज्यले आफैले सञ्चालन गर्नुभन्दा पनि हामीले प्राधिकरणले चाहिँ सेजको लजिस्टिक सपोर्टहरू गर्छ, उसलाई दिनुपर्ने सेवा सुविधाको विषयमा, आर्थिक सुविधाको विषयमा, आएको छुटको विषयमा र कच्चा पदार्थ सिफारिस गर्ने विषय, मेसिनरी सिफारिस। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सेज नाफा कमाउन नभई नेपालमा रहेका उद्योगीलाई अधिकतम अवसरहरू प्रदान गर्ने उद्देश्यले खोलिएको बताउनुभयो। यसका लागि उद्योगीहरूलाई आवश्यक वातावरण मिलाउन मन्त्रालयले अधिकतम लचकता अपनाउने उहाँको जिकिर छ। कुल 52 बिघा क्षेत्रफलमा फैलिएको सेजमा 69 वटा विभिन्न क्षेत्रफलमा प्लट रहेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको अर्थतन्त्रलाई लयमा ल्याउने कोसिस भइरहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 25 वार्षिक साधारण सभा तथा अधिवेशनलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले सरकारले खस्कदो अर्थतन्त्रलाई लयमा ल्याउने प्रयास गरिरहेको बताउनुभयो। केही समस्याका बावजुद आगामी दिनमा अर्थतन्त्र सकारात्मक दिशातर्फ जाने विश्वास व्यक्त गर्दै उहाँले सरकारको कामप्रति सकारात्मक बन्न आग्रह गर्नुभयो। पर्यटक भित्रिने क्रम बढिरहेको, विदेशी मुद्राको पर्याप्त सिन्चिति र अन्य आर्थिक गतिविधि अघि बढाउनको लागि भएका समस्यालाई सहजीकरण गर्नेतर्फ मन्त्रालय लागि परेको उहाँको भनाइ थियो। राजस्व सङ्कलन अपेक्षाअनुसार नबढे पनि तुलनात्मक रूपमा गत आर्थिक वर्षभन्दा सन्तोषजनक रहेको अर्थमन्त्री महतको भनाइ छ। राज्यका विभिन्न निकायले लिने निर्णयका कारण आर्थिक गतिविधिमा प्रभाव परेकोले गर्दै उहाँले आवश्यकता अनुसार सहजीकरण गर्न सरकार तयार रहेको बताउनुभयो। सम्प्रेषित गरिरहनु भएको छ, एउटा सकारात्मक डिस्कोर्सको आवश्यकता मैले महसुस गरेका छु। कतिपय अवस्थामा हामीले नकारात्मक मात्रै कुराहरू गरिराख्यो भने हाम्रो समग्र मेन्टालिटी सबै खराब भइराखेको छ, भनेपछि हाम्रो आत्मविश्वास चाहिँ कम भएर जान्छ। त्यस हुनाले मलाई लाग्छ हामीले एउटा सकारात्मक डिस्कोर्सको लागि पनि म अनुरोध गर्न चाहन्छु र केही समस्याहरू छन्, समस्याको समाधान आवश्यक छ। राज्य संरचनाको विभिन्न निकायहरूको सामूहिक प्रतिबद्धता र चाहिँ सक्रियताको आवश्यकता छ। कतिपय अवस्थामा राज्य संयन्त्रका विभिन्न अङ्गहरूले एउटै लयमा एउटै लक्ष्यको लागि काम गर्न नसक्दा, जानेर नजानेर गरेर बिजनेस भने त सेल्फ यो चाहिँ
रिस्क त एउटा लेभलको रिस्क त हुन्छ नै हुन्छ, लेभल कति हो त्यसको पनि यथार्थ मूल्याङ्कन गरौँ र राज्य संयन्त्रबाट जहाँ चाहिँ कमी भएको छ, कमी कमजोरी भएको छ, त्यसलाई सुधारको लागि मैले कन्स्टेन्टली निरन्तर रूपमा लागेको छु। त्यस राज्य संयन्त्रले जसले फेसिलेट गर्ने जुन जुन ठाउँबाट फेसिलेट गर्नुपर्ने हो त्यहाँबाट पनि सहयोगको अपेक्षा तपाईँले गर्नुभएको छ, त्यो अस्वाभाविक होइन, त्यो स्वाभाविकै हो। कतिपय कुराहरू चाहिँ हामीले माइक्रो म्यानेजमेन्ट गर्न खोज्दाखेरि पनि यो निजी क्षेत्र गर्न थाल्यो भने समस्या आउँछ, सबै हामी जान्दछौँ। यिनीहरूले गलत नै गर्छन् भनी मनसायबाट पनि राज्य संयन्त्रले चाहिँ काम गर्नु हुँदैन। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले दिएको सुझावलाई कार्यान्वयन गर्न सरकारसँग माग गर्नुभयो। उहाँले सरकारी नियमनकारी निकायबाट प्रवाह हुने सूचनालाई सबैको पहुँचमा सहज रूपमा पुर्याउन समेत अर्थमन्त्री डाक्टर महत समक्ष सुझाव प्रस्तुत गर्नुभयो। कता कता यो निजी क्षेत्रले आफ्नै फाइदाको लागि मात्र चाहिँ माग्ने गरेको छ भन्ने जुन एउटा चाहिँ इम्प्रेसनबाट त्यो दिएको सुझावहरूलाई चाहिँ कार्यान्वयन नगर्दाखेरि अथवा कार्यान्वयन गर्न चाहिँ नखोज्दाखेरि वास्तवमा अहिलेको चाहिँ अवस्था आएको हो कि भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। जस्तो केही समय पहिला हामीले चाहे यो चाहिँ भन्नाले यो वर्ल्ड वाइड कोभिडको कारणबाट चाहिँ भनौँ अथवा भन्नाले हाम्रो चाहिँ डोमेस्टिक लेभलका हाम्रा नीतिगत भन्नाले चाहिँ जुन एउटा चाहिँ कारणबाट भनौँ अथवा हामी चाहिँ जस्तो यो श्रीलङ्का हुन्छ भन्ने जुन एउटा चाहिँ डर तरास देखाएर चाहिने भन्दा बढी चाहिँ प्रिकसन चाहिँ लिएको कारणबाट सायद अहिलेको चाहिँ यो अवस्था चाहिँ आएको हो कि भन्ने कुरा वास्तवमा इन्टायर निजी क्षेत्रको धारणा रहेको छ मान्य अर्थमन्त्रीज्यू। नेपाल उद्योग परिसंघका कार्यवाहक अध्यक्ष वीरेन्द्र प्रसाद पाण्डे, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले खस्किदो अर्थतन्त्रलाई सुधार गर्न एकजुट भएर अघि बढ्न आह्वान गर्नुभयो। अब आर्थिक समाचार। सन् 2023 को 8 महिनामा 6 लाख भन्दा बढी विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले उपलब्ध गराएको तथ्याङ्क अनुसार वर्षको जनवरीदेखि अगस्तसम्म 6,01,360 पर्यटक नेपाल भित्रिएका छन्। पछिल्लो अगस्त महिनामा मात्र 67,153 पर्यटक नेपाल भ्रमण गरेका छन्। पछिल्लो वर्ष सन् 2022 को सोही अवधिमा 41,304 पर्यटक नेपाल भित्रिएका थिए। सन् 2019 73,814 पर्यटक नेपाल आएका थिए। बोर्डका कार्यकारी निर्देशक मणिराज लामिछानेले पछिल्लो महिनामा निरन्तर पर्यटक आगमन वृद्धि भइरहेको बताउनुभयो। उहाँले सम्भावित स्रोत बजारको निरन्तर अनुगमन बढिरहेकोले सन् 2023 10 लाख पर्यटक पुर्याउने लक्ष्यमा पुग्ने सहज हुने विश्वास व्यक्त गर्नुभयो। पछिल्लो महिनामा सबैभन्दा बढी भारतबाट 26,665, चिनबाट 5,027, अमेरिकाबाट 4,629, श्रीलङ्काबाट 3,558, बङ्गलादेशबाट 3,190 पर्यटक नेपाल भित्रिएका छन्। त्यस्तै बेलायतबाट 2,711, स्पेनबाट 1,588, जापानबाट 1,520, इटलीबाट 1,496 र अस्ट्रेलियाबाट 1,347 पर्यटकले नेपाल भ्रमण गरेका छन्। अन्तर्राष्ट्रिय समाचार। भारतले सूर्यको अध्ययन गर्न शनिबार अन्तरिक्ष यान पठाएको छ। बिहान 11:50 श्रीहरिकोटमा रहेको अन्तरिक्ष यान प्रक्षेपण स्थलबाट आदित्य L1 यान अन्तरिक्षमा पठाएको भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले जनाएको छ। चन्द्रमाको दक्षिण ध्रुवमा सफलतापूर्वक यान अवतरण गराउने पहिलो देश बन्न सफल भएको एक हप्तापछि नै भारतले सूर्यको अनुसन्धान गर्न अन्तरिक्ष यान पठाएको हो। अन्तरिक्षमा पठाएको यान सूर्यमा पुग्न नभई पृथ्वीबाट 15,00,000 किलोमिटर टाढा पुग्नेछन् र यसका लागि 125 दिन लाग्नेछ।
दूरी पृथ्वी र चन्द्रमा बीचको दूरी भन्दा झन्डै 4 गुणाले बढ्यो। तर पृथ्वीबाट सूर्यसँगको दूरीको चाहिँ 1% मात्र हो। पृथ्वी र सूर्यको दूरी 15,01,00,000 किलोमिटर रहेको छ। यान पुग्न भनिएको ठाउँ बाट सूर्यलाई निरन्तर रूपमा प्रष्ट देखिने इसरोले जनाएको छ। अभियानले अन्तरिक्षको मौसम केले सञ्चालन गर्छ भन्ने बारे अध्ययन गर्नेछन्। यानले सौर्य आन्धीको प्रक्रियाका बारेमा पनि थप धेरै बुझ्ने प्रयास गर्नेछ। एकपटक स्थापित भइसकेपछि यो अन्तरिक्ष यानले सूर्यलाई निरन्तर प्रष्ट रूपमा अवलोकन गरी रहने सक्नेछ र यो अन्तरिक्ष यान 5 वर्षभन्दा बढी समयका लागि अन्तरिक्षमा रहने गरी बनाइएको इसरोले जनाएको छ। भारतीय सरकारले सन 2019 यो परियोजनालाई स्वीकृत गरेको थियो। यसको लागत झन्डै 4,60,00,000 डलर लागेको जनाइएको छ। अफ्रिकी देश मालीमा भोकमरी र कुपोषण तीव्र बनेको छ। अहिले कम्तीमा 2,00,000 जना मानिस भोकमरीको अवस्थामा रहेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। जीवन बचाउने सहायता बिना यस वर्षको डिसेम्बरसम्म मालीमा 5 वर्ष मुनिका झन्डै 10,00,000 बालबालिकाले तीव्र कुपोषणको सामना गर्नुपर्ने खबरमा उल्लेख छ। लामो सशस्त्र द्वन्द्र, आन्तरिक विस्थापन र प्रतिबन्धका कारण बालबालिकाको जीवन निकै कष्टकर अवस्थामा रहेको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरसका मुख्य प्रवक्ता स्टेफन डुजारिकले बताउनु भएको छ। मालीमा स्वास्थ्य, कुपोषण, शिक्षा, स्वास्थ्य सेवाका साथै सुरक्षित पानीका पहुँच लगायतका मानवीय सहायताको तत्काल आवश्यकता रहेको युनिसेफले जनाएको छ। युनिसेफले यो वर्ष मालीमा 88,00,000 जनामा सहायता पुर्याउन 18 करोड अमेरिकी डलर भन्दा धेरैको खाँचो रहेको खबरमा उल्लेख छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।